परमेश्वरले सब थोक उहाँले सृष्टि गर्नुभयो। परमेश्वरले मानिसलाई चाहिँ शरीरमा मर्नको लागि पनि उहाँले सृष्टि गर्नुभएको होइन। जब परमेश्वरले आदमलाई सृष्टि गर्नुभयो, अनन्तको निम्ति सृष्टि गर्नुभयो, आदम मर्नको लागि उहाँले सृष्टि गर्नु भएन। तर जब एक दिन आदमले जब परमेश्वरको आज्ञा पालना उसले उल्लङ्घन गरे नि, त्यहाँबाट ऊ आत्मामा सुरुमा मरे, किनकि परमेश्वरको उपस्थिति ऊ टाढा भयो। जब ऊ आत्मामा मर्ने बित्तिकै नि बिस्तारै बिस्तारै ऊ शरीरमा पनि मर्न थाले। त्यो आदमको पापले गर्दाखेरि मात्रै यो संसारमा मृत्यु आएको। तपाईँले रोमी 5 मा हेर्न सक्नुहुन्छ, त्यहाँनिर भनिएको छ एकजना मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु, र सबै मानिसले पाप गरेका हुनाले सबै मानिसमा चाहिँ मृत्यु फैलियो भनेर चाहिँ त्यहाँनिर भनेको छ। तपाईँले रोमी 5 को 17 मा त्यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ। त्यहाँनिर भनिएको छ यदि एउटै मानिसको अपराधले गर्दा त्यस मानिसद्वारा मृत्युले राज्य गर्यो भने त झन् प्रशस्त अनुग्रह र धार्मिकताको सित्तैको वरदान पाउनेले एउटै मानिस येशू ख्रीष्टद्वारा चाहिँ जीवनमा राज्य गर्नेछन् भनेको छ। आदमको पापले गर्दा मृत्यु आयो, तर येशूको कारणले चाहिँ आज येशूको अनुग्रह र धार्मिकताको वरदानले चाहिँ आज हामीमा जीवन आएको छ। आमेन। हेर्नुहोस् है, बाइबलले बताउँदछ कि आदमले जब पाप गर्यो नि, आदमको पापले गर्दा मानिस मर्न पर्यो। शरीरमा नि मर्यो, आत्मामा नि मर्यो। न त पहिला त मृत्यु थिएन, पहिला मानिस शरीरमा मर्दैन थियो। आदमको पापले गर्दाखेरि मात्रै त्यहाँनिर आत्मामा पनि मृत्यु आयो र शरीरमा पनि मृत्यु आएको। पहिला परमेश्वरले जब मानिसलाई बनाउँदा मृत्यु थिएन ल। तपाईले हेर्न सक्नुहुन्छ बाइबलमा, किनकि आदम परमेश्वरको रूप र समानतामा बनिएको थियो। त्यही कारण गर्दा सुरुमा चाहिँ मृत्यु थिएन। मृत्यु त आदमको पापले गर्दाखेरि मात्रै मृत्यु आउनु परेको हो। अनि थाहा छ तपाईलाई, जब येशू ख्रीष्ट परमेश्वर उहाँ हुनुहुन्थ्यो, उहाँ जब येशू ख्रीष्ट शरीरमा उहाँ आउनुभयो, त्यो क्रुसमा येशूले चाहिँ सारा मानव जातिको मुक्तिको निम्ति, पापको छुटकाराको निम्ति चाहिँ उहाँले मूल्य चुकाउनु भयो र उहाँ क्रुसमा मारिनु भयो, गाडिनु भयो र 3 दिनमा चाहिँ येशू बौरी उठ्नु भएको छ र पिताको सिंहासनको दाहिने बाहुलीपट्टि चाहिँ येशू ख्रीष्ट बसालिनु भयो। येशूले मृत्युलाई जित्नु भएको छ। अनि तपाईले म एउटा वचन पढेर सुनाइदिनेछु। यो चाहिँ यूहन्नामा हो। यूहन्ना 3 मा यहाँनिर येशू प्रभुले यहाँनिर भन्नुभएको छ। हेर्नुहोस् है, आज हाम्रो येशूलाई विश्वास गरेका छौँ नि, हाम्रो जन्म 2 चोटि भएको छ। एउटा हामी शरीरमा जन्मेका छौँ अनि अर्को हामी आत्मामा जन्मेका छौँ। अब आत्मामा हामी कसरी जन्म्यौँ? हेर्नुहोस् है, यहाँनिर येशूले भन्नुभएको छ यूहन्ना 3 को 3 मा, येशूले तिनीलाई जवाफ दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। अनि निकोदेमस भन्ने येशूको चेलाले भन्छ, मानिस बुढो भएपछि कसरी जन्मन सक्छ र? के त्यो आफ्नै आमाको कोखमा दोस्रो पटक पसेर जन्मन सक्छ? येशूले जवाफ दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। शरीरबाट जन्मेको शरीर र पवित्र आत्माबाट जन्मेको आत्मा हो। शरीरबाट त हामीले आफ्नो आमाबाट हामीले जन्म पाइसकेको छौँ। जब हामीले यसलाई ग्रहण गर्छौँ नि, हाम्रो जुन आत्मा छ नि, यो आत्मा चाहिँ नयाँ गरी फेरि पनि जन्मिँदो रहेछ। हामी पवित्र आत्मामा चाहिँ नयाँ गरी जन्मिँदो रहेछौँ। आमेन। हेर्नुहोस् है, आज तपाईँ र मैले यसलाई ग्रहण गरेका छौँ नि, हाम्रो आत्मा चाहिँ नयाँ गरी जन्मेको छ। हाम्रो शरीर चाहिँ पुरानै छ। यो शरीर चाहिँ आदमको स्वभावमा छ, किन यो शरीर चाहिँ माटोबाट जन्मिएको छ। अनि हाम्रो आत्मा चाहिँ जब हामीले यसलाई ग्रहण गर्ने बित्तिकै हाम्रो आत्मा चाहिँ त्यही बेला नै नयाँ गरी जन्मिन्छ, नयाँ गरी जन्मिन्छ। अब हाम्रो शरीरको उद्धार चाहिँ भएको छैन। एक दिन चाहिँ हामीले यो शरीर चाहिँ छोड्नै पर्छ। कसरी थाहा छ? हेर्नुहोस् है, परमेश्वरले जब आदमलाई बनाउनु भयो नि, परमेश्वरले त्यहाँनिर भन्नुभएको चाहिँ आदम चाहिँ जीवित प्राणी भए। आदम जीवित प्राणी भए। आदमलाई जब परमेश्वरले बनाउँदा भूमिको माटोबाट बनाउनु भएको थियो। आदम प्रकृति हो, आदम चाहिँ यो पृथ्वीको हो, आदम चाहिँ माटोबाट बनेको। अब तपाईँले येशू ख्रीष्टलाई हेर्न सक्नुहुन्छ है। येशू ख्रीष्ट चाहिँ स्वर्गबाट उहाँ आउनु भएको। उहाँ चाहिँ येशू चाहिँ आत्मिकी हुनुहुन्छ। उहाँ शरीरमा पनि 100% मानिस हुनुहुन्थ्यो र आत्मामा 100% उहाँ परमेश्वर हुनुहुन्थ्यो। तर
येशू चाहिँ उहाँ परमेश्वर हुनुहुन्थ्यो, उहाँ स्वर्गको हुनु। त्यही भएर येशूले भन्नुभएको छ तिमीहरू यो संसारको हो तर म यो संसारको होइन, म स्वर्गको, म माथिको, तिमीहरू पृथ्वीको हो म माथिको हुँ भनेर येशू प्रभुले भन्नुभएको छ। जब अब तपाईँ र मैले जब येशू ख्रीष्टलाई ग्रहण गरेका छौँ भने हाम्रो आत्मा अब नयाँ भइसकेको छ, हामी परमेश्वरबाट जन्मिसकेका छौँ। तर यो शरीर चाहिँ आदमको हो। जब हामी एक दिन प्रभुमा सुत्छौँ भने यो शरीर चाहिँ हामीले छोड्नै पर्छ के। तर जब हामी यो शरीर छोड्ने बित्तिकै हाम्रो आत्मा फेरि स्वर्गको भइसकेको छ। आमेन। एउटा थाहा छ तपाईँलाई, हाम्रो शरीर चाहिँ पृथ्वीको हो तर हाम्रो आत्मा चाहिँ स्वर्गको हो। किनभने यो शरीर चाहिँ आदमको हो, यो पृथ्वीको हो, माटोबाट बनिएको हुने। हाम्रो आत्मा जब हामी येशू ख्रीष्टलाई ग्रहण गर्ने बित्तिकै हाम्रो आत्मा नयाँ गरी जन्मिन्छ, यो आत्मा चाहिँ स्वर्गको हुन्छ के। बुझ्नुभयो नि तपाईँले। अनि जब क्रिस्चियनहरू जब प्रभुमा सुत्छन् नि उनीहरू यो शरीर चाहिँ पृथ्वीमै छोड्छन् तर आत्मा चाहिँ परमेश्वरकोमा जान्छ, स्वर्गमा जान्छ। किनकि हेर्नुहोस् है, बाइबलले हामीलाई बताउँदछ, म त्यो तपाईँलाई आदमको पापले गर्दा संसारमा मृत्यु आयो। आदमको पापले गर्दा संसारमा मृत्यु आए, सबै मानिसहरू मरे, शरीरमा मर्नै पर्ने भयो। तर येशू ख्रीष्ट आउनुभयो, मानिसबाट नि मृत्यु आयो अनि मानिसबाट येशू ख्रीष्ट शरीरमा आउनु भएर पुनरुत्थान पनि मानिसबाटै आयो। आमेन। अनि आदममा चाहिँ सबैजना मर्छ अनि येशू ख्रीष्टमा फेरि सबैजना जीवित हुन्छ। आमेन। हेर्नुहोस् है, यो वचन चाहिँ तपाईँले पहिलो कोरिन्थी 15मा तपाईँले 20 देखि म पढेर सुनाइदिनेछु। हेर्नुहोस् यहाँ कस्तो राम्रो कुरा यहाँ प्रभुले भन्नुभएको छ। वास्तवमा ख्रीष्ट मरेकाहरूबाट जीवित हुनुभएको छ, सुति जानेहरू मध्येमा उहाँ चाहिँ प्रथम फल हुनुहुन्छ। किनकि जसरी मानिसबाट मृत्यु आयो त्यसरी नै मृतकहरूको पुनरुत्थान पनि मानिसबाट नै आयो। किनकि जसरी आदममा सबै मर्दछन् त्यसै गरी ख्रीष्टमा सबै जीवित पारिनेछन्। तर हरेक आफ्नो क्रम अनुसार ख्रीष्ट चाहिँ अगौटे फल, त्यसपछि उहाँको पुनरागमनमा ख्रीष्टमा आफ्नैहरू भनेर यहाँ नै भनेको छ। आदमको पापले गर्दा मृत्यु आयो तर येशू ख्रीष्ट आदमबाट नै, बाइबलमा भनेको छ येशू चाहिँ अन्तिम आदम भनेको छ। पहिलो आदम मानिस भयो, अन्तिम आदम चाहिँ येशू ख्रीष्ट हो। पहिलो मानिसबाट नै उसको पापले गर्दा मृत्यु आयो अनि अन्तिम आदम येशू ख्रीष्ट जुन आउनु भयो नि मानिसबाट नि पुनरुत्थान पनि मानिसबाट नै। किनकि हाम्रो प्रभु येशू उहाँ मारिनु मात्र उहाँ हुनु भएन तर उहाँले मृत्युलाई चाहिँ उहाँले जित्नु भएको छ। आमेन। अनि हामी जब क्रिस्चियनहरू जब प्रभुमा सुत्छन् शरीरमा आदममा चाहिँ उनीहरू मर्छन् अनि जब उनीहरू मरेपछि आत्मामा चाहिँ येशू ख्रीष्ट जस्तै उनीहरू बौरी उठ्छन्। आमेन। वाउ, हेर्नुहोस् है, प्रभुले हामीले यो कुरा दिनुभएको छ। अब जस्तै मानौँ तपाईँले अब कतिजना तपाईँहरूले अब खेतबारीमा काम गर्नुहुन्छ होला, तपाईँले थाहा छ जब गहुँ जब माटोमा रोपेपछि त्यो गहुँ नै फलाउँछ कि त्यो गहुँ मरेपछि अर्को शरीर आउँछ ल भन्नुहोस् त, अर्को बोट फलाउँछ। त्यो गहुँ पहिला मर्छ अनि त्यो मरेपछि अर्को शरीर, अर्को गहुँ, अर्को उसमा अर्को बिउ चाहिँ बोट चाहिँ फलाउँछ, हो किन भन्नुहोस्। जब तपाईँले आलु रोप्नुहोस् त त्यो आलु रोपेको आलु चाहिँ मर्छ अनि त्यो मरेपछि अर्को एउटा नयाँ बोट चाहिँ त्यो आलुमा चाहिँ पलाउँछ। तपाईँलाई थाहा छ मकै पनि हेर्नुहोस् त, जब तपाईँले मकै रोप्नुहुन्छ नि त्यो मकै पहिला मर्छ, नमरिकन जीवित हुँदैन, हो किन भन्नुहोस् त, हो किन भन्नुहोस् त। तपाईँले कतिले रोप्नु भएको छ, जब तपाईँले गहुँ रोप्नुहुन्छ त्यो गहुँ मर्छ अनि मात्र अर्को नयाँ बोट त्यसमा फलाउँछ। मकै तपाईँले रोप्नुहुन्छ त्यो मकै पहिला रोप्छ अनि मात्र नयाँ बिउ त्यसमा फलाउँछ। तपाईँले आलु रोप्नुहोस् त त्यो आलु पहिला मर्छ अनि मात्र नयाँ बिउ त्यसमा फलाउँछ। हो त्यसरी नै परमेश्वरले हरेकलाई चाहिँ आफ्नो शरीर परमेश्वरले दिनुहुन्छ जो नमरिकन त्यो सजीव हुन सक्दैन। त्यही कारण गर्दाखेरि आज हामी पनि हेर्नुहोस् है, जुन जब क्रिस्चियनहरू विश्वासीहरू जब मर्छ नि ऊ अनादरमा गाडिन्छ नि तर महिमामा जीवित हुन्छ, ऊ दुर्बलतामा उसलाई गाडिन्छ नि तर शक्तिमा ऊ जीवित हुन्छ, ऊ अनादरमा गाडिन्छ महिमामा ऊ जीवित हुन्छ। हेर्नुहोस् त त्यो वचन यहाँनिर भनेको छ, तपाईँले पहिलो कोरिन्थी 42मा पाउन सक्नुहुन्छ। मृतकहरूको पुनरुत्थान पनि त्यस्तै हो, जुन शरीर विनाशमा गाडिन्छ त्यो अविनाशमा जीवित हुन्छ। जुन शरीर चाहिँ विनाशको निम्ति गाडिन्छ नि उसको आत्मा चाहिँ अविनाशमा चाहिँ जीवित हुन्छ के। आमेन। अविनाशमा चाहिँ बौरी उड्दो रहेछ के। अनि यहाँ भनेको छ 43मा अनादरमा त्यो गाडिन्छ तर महिमामा त्यो जीवित हुन्छ।
दुर्बलतामा त्यो गाडिन्छ, शक्तिमा त्यो जीवित हुन्छ। 44मा प्रकृति शरीरमा त्यो गाडिन्छ, आत्मिकी शरीरमा त्यो जीवित हुन्छ। अनि यहाँ भनेको छ प्रकृति शरीर पनि छ भने आत्मिकी शरीर पनि अवश्य नै हुन्छ। यसै कारण यसो लेखिएको छ, पहिलो मानिस आदम जीवित प्राणी भयो अनि अन्तिम आदम जीवन दिने आत्मा भयो। आमेन। हेर्नुहोस् त, जुन कुरा मर्दैन नि, नमरिकन त्यो जीवित हुनै सक्दैन कि। त्यहाँ जब आज क्रिस्चियनहरू शरीरमा मर्छ नि, दुर्बलतामा मर्छ नि, उनीहरू शक्तिमा जीवित हुन्छ, अनाधारमा त्यो गाडिन्छ नि, महिमामा त्यो जीवित हुन्छ। विनाशको लागि गाडिन्छ नि, अनन्त जीवनको लागि चाहिँ त्यो जीवित हुन्छ के। आज यो शरीर जब एक दिन प्रभुमा सुत्छ नि, अनि परमेश्वरले छ नि यो आत्मालाई चाहिँ नयाँ शरीर उहाँले दिनुहुन्छ के। आमेन। त्यही कारणले गर्दाखेरि आज हाम्रो उद्धार निश्चित छ। आज परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभएको छ। आज हाम्रो यो प्रकृति शरीर पनि छ, आत्मिकी शरीर पनि छ। यसु शरीरमा आउनुभयो, आदमबाट मृत्यु आयो, यसु ख्रिस्टबाट चाहिँ अनन्त जीवन आयो। आदममा चाहिँ सबैजना मर्छ, तर यसु ख्रिस्ट जसरी बौरी उठ्नुभयो नि, हामी पनि एक दिन बौरी उठ्नेछौँ। जब यो शरीर, जब क्रिस्चियनहरू जब यसुलाई विश्वास गर्ने, जब उनीहरू एक दिन प्रभुमा सुत्छ नि, उनीहरूको शरीर चाहिँ अनादरमा गाडिन्छ, दुर्बलतामा गाडिन्छ, विनाशको लागि गाडिन्छ भने उसको आत्मा चाहिँ महिमामा, शक्तिमा, अनन्त जीवनको निम्ति ऊ बौरी उठ्दछ कि। आमेन। आज आत्मिकी शरीर पनि छ, प्रकृति शरीर पनि छ। म भन्नुहोस् त, म कहाँबाट आइरहेछ? भित्रबाट आवाज आइरहेछ कि म भन्ने शब्द। हेर्नुहोस् त, म भन्नुहोस् त सबैजना, म कसले भनिरहेछ? भित्रको मानिसले भनिरहेछ, आत्माले भनिरहेछ कि। शरीर त एउटा लुगा जस्तै हो। तपाईँ आत्मा हुनुहुन्छ, यो शरीर त एउटा लुगा जस्तै हो। हामी आत्मा हौ, हामीमा प्राण छ र हामी शरीरमा बास गर्दछौँ। त्यही कारण यो हाम्रो आत्मा परमेश्वरमा नयाँ गरी जन्मिसकेको छ। आमेन। अब हामी कहिले मर्दैनौँ के। जब एक दिन हामीले यो शरीर छोड्छौँ नि, आत्मालाई चाहिँ उहाँले लगेर पिताको दाहिने बाहुलीपट्टि यसुसँगै हो हामी बसालिनेछौँ। आमेन। अब हामीलाई नरकको डर छैन, मरेपछि आशा छ हाम्रो। हेर्नुहोस् त, अब हामी भोलि सबैजना भोलि एकै ठाउँमा हुनेछौँ, किनकि हाम्रो एउटै परमेश्वर छ, हाम्रो एउटै येशू प्रभु हुनुहुन्छ र हामीमा सबैमा एउटै विश्वास छ, येशू। आज हामी यो पृथ्वीमा छौँ नि, भोलि हामी प्रभुमा सुत्छौँ नि, हामी सबैजना भोलि स्वर्गमा हामी हुन्छौँ कि। आमेन। यो विश्वास परमेश्वरले आज तपाईँ र मलाई उहाँले हामीलाई दिनुभएको छ। त्यही त बाइबलले भन्दछ, तिमीहरू जब कोही विश्वासी मर्यो भने तिमीहरू आशा नहुने जस्तै शोक गरे चाहिँ नबस भनेर प्रभुले भन्नुभएको छ क्या। त्यहाँ आज क्रिस्चियनहरू धेरै शोक गर्दैन नि, थाहा छ, उनीहरू झन् खुसी हुन्छ, किन भोलि पनि हामी त्यो ठाउँमा जाँदैछौँ, किन भोलि त हाम्रो भेट हुन्छ। येशूले हामीलाई ग्यारेन्टी दिएको छ, जसले मलाई विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ। येशूले मृत्युलाई जित्नु भएको छ क्या। अनि परमेश्वरले पनि हामीलाई येशू सँगसँगै उहाँले बौरी उठाउनु हुनेछ क्या। त्यो त मलाई अस्ति भने हाम्रो जब चन्द्रबाजुमा जब प्रभुमा सुत्नुभयो, मलाई यस्तो झन् एउटा यति खुसी, एउटा भित्रबाट एउटा आनन्द एउटा हुन्छ नि कि उहाँ आज येशूसँग हुनुहुन्छ। उहाँ त झन् शान्ति नै शान्ति, आनन्दै आनन्द भएको ठाउँमा उहाँ हुनुहुन्छ। बाइबलमा भन्दछ, स्वर्गमा त रुवाई पनि हुँदैन, दुखाइ पनि हुँदैन, शान्ति नै शान्ति, आनन्द नै आनन्द हुन्छ भनेर चाहिँ हामीलाई परमेश्वरको वचनले चाहिँ हामीलाई भन्नुभएको छ कि। हेर्नुहोस् त, येशूले आज हामीलाई अनन्त जीवन दिनुभएको छ। यो सित्तैमा हो, सित्तैमा हाम्रो पाप क्षमा भइसकेको छ। तपाईँको सम्पूर्ण पाप, वर्तमानको पाप, भूतकालको पाप, वर्तमानको पाप, भविष्यको पाप तपाईँको सबै क्षमा भइसकेको छ। येशूले त्यो क्रुसमा मूल्य चुकाउनु भएको छ। यो येशूको कारणले गर्दाखेरि हो।
मात्र येशूको कारणले गर्दाखेरि यस्तो भएको छ। त्यो क्रुसको कारणले गर्दाखेरि आज भएको छ। आज हाम्रो परमेश्वरसँग हाम्रो मिलाप भएको छ। आज परमेश्वरसँग हाम्रो सम्बन्ध आज भइसकेको छ। त्यही कारण गर्दाखेरि नै तपाईले यो कुरा जहिले पनि लिनुहोस्। आफ्नो उद्धार र मुक्तिमा कहिले शङ्का नगर्नुहोस् है। यो सित्तैमा हो, यो परमेश्वरले हामीले दिनुभएको छ। यहाँनिर अघि मैले बिहान दिलको हेरेको थिएँ। दिलले जुन 2 कोरिन्थी 5 को उहाँले वचन उहाँले सेयर गर्नुभएको थियो कि म त्यो पढेर सुनाइदिनेछु ल। हेर्नुहोस् ल, सुन्नुहोस् ल। त्यहाँनिर कस्तो राम्रो कुरा उहाँले लेख्नु भएको थियो। मलाई ठ्याक्क झस्याएको त्यो कुरा याद आयो कि। हेर्नुहोस् है, 2 कोरिन्थी 5 को 1 मा प्रभुले के भन्नुभएको छ, किनभने हामी जान्दछौँ कि हामीले बास गरेको यो पार्थिव शरीर ढली गए तापनि स्वर्गमा अनन्तसम्म रहने परमेश्वरले दिनुभएको हाम्रो घर छ, जो हातले बनाएको होइन। आमेन। वाउ, स्वर्गमा पिताले हाम्रो लागि बनाइदिनु भएको घर छ है। यदि यो शरीर ढले गए तापनि, हेर्नुहोस् है, फेरि म पढेर सुनाइदिनेछु। किनभने हामी जान्दछौँ कि हामीले बास गरेको यो पार्थिव शरीर ढली गए तापनि स्वर्गमा अनन्तसम्म रहने परमेश्वरले दिनुभएको हाम्रो घर छ क्या, जो हातले बनाएको होइन। आमेन। स्वर्गमा हाम्रो घर छ है। यहाँ बरु अब राम्रो घर नहोला होइन, तर स्वर्ग मात्र साँच्चै सुनै मोहरिएको। त्यहाँनिर त बाटो पनि सुनको छ भनेको छ त्यहाँनिर त। आज परमेश्वरले हामीलाई त्यहाँ राखिदिनु भएको छ। अनि यहाँनिर फेरि म पहिलो कोरिन्थी 15 को 52 देखि म पढेर सुनाइदिनेछु। सुन्नुहोस् ल तपाईँहरू ध्यान दिएर। एकै क्षणमा आँखाको एक निवेशमा तुरैको आखिर आवाजमा, किनभने तुरै बज्नेछ र मृतकहरू अविनाशी भएर जीवित हुनेछन्। आमेन। वाउ। अनि हाम्रो चाहिँ परिवर्तन हुनेछ, किनकि यस विनाशी स्वभावले अविनाशी र यस मरणशील शरीरले अमरत्व धारणा गर्नुपर्छ। जब विनाशीले अविनाशी र मरणशीलले अमरत्व धारणा गर्छ, तब लेखिएको त्यो वचन पुरा हुनेछ, मृत्यु विजयमा निलिएको छ। ए मृत्यु तेरो विजय कहाँ? ए मृत्यु तेरो खिल कहाँ? मृत्युको खिल पाप हो र पापको शक्ति व्यवस्था हो। तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीले हाम्रा प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुहुन्छ। आमेन। वाउ, हामीले मृत्युलाई जितेका छौँ येशू ख्रीष्टद्वारा। मृत्यु भनेको नरक हो, परमेश्वरको उपस्थितिबाट टाढा हो। आज येशूले हामीलाई छुटकारा दिनुभएको छ। आमेन। वाउ, प्रभुलाई धन्यवाद छ। हामी प्रभुलाई ताली बजाउनेछौँ है। प्रभुले आज हामीले यो कुरा सित्तैमा दिनुभएको छ। यो त हामीले कमाउन सक्दैनौँ। यो सब येशूको अनुग्रह हो, यो सब येशूको कृपा हो, यो वरदान हो परमेश्वरको। आज हामीले अनन्त जीवन पाएका छौँ। तपाईँले बाइबलमा हेर्न सक्नुहुन्छ। मैले अघि एउटा वचन पढिरहँदाखेरि त्यहाँनिर 2 कोरिन्थीमा त्यहाँनिर पाएको थिएँ। हेर्नुहोस् है, येशूलाई नचिन्ने, हेर्नुहोस् है, छोटकै म पढेर सुनाइदिनेछु ल। यहाँनिर के भनेको छ हेर्नुहोस् है, सबैजनाले ध्यान दिएर सुन्नु ल। 2 थेसलोनिकीमा रहेछ, 2 थेसलोनिकीहरूलाई यहाँनिर भनेको छ। यहाँनिर हेर्नुहोस् है, परमेश्वरलाई नचिन्ने र हाम्रा प्रभु येशूको सुसमाचार नमान्नेहरूले उहाँले दण्ड दिनुहुन्छ। तिनीहरूले अनन्त विनाशको दण्ड तथा प्रभुको उपस्थिति र उहाँको शक्तिको महिमाबाट अलग हुने दण्ड भोग्ने छन्। यसले नपाउने र परमेश्वर नपाउनेलाई अनन्तको दण्ड के, नरकको अनन्त दण्ड उनीहरूले पाउनेछन् भनेको छ। तर एउटा खुसीको कुरा, चन्द्रबहादुर अङ्कलको आत्मा बाँचेको छ। तपाईँ जति नै यसुलाई विश्वास गर्ने तपाईँहरू हुन्छ नि, अब तपाईँले अनन्त दण्ड नरकको डर अब छैन। ढोका बन्द भइसकेको छ। यसुले चाबी लगाएर त्यसको चाबी खोसेर ल्याउनु भएको छ। नरक र पातालका चाबीहरू मसित छन् भन्नुभएको छ। उहाँले खोज्नु भयो, शैतानको हातबाट खोसेर ताल चलाएर उहाँले ल्याउनु भएको त्यो चाबी। अब हामीलाई त्यो नरकको डर छैन। आमेन। हामी लामो आयु जिउँछौँ, हामी स्वस्थ जिउँछौँ, हामी आशिषित जीवन जिउँछौँ। परमेश्वरले हामीलाई आज यो कुरा दिनुभएको छ।